वेलकम टु स्मार्ट जिके। स्मार्ट जिकेमा तपाईँहरू सबैलाई स्वागत छ। हिजो 2075 साल पुष महिना 4 गते बुधबार गोर्खापत्रमा प्रकाशित सफलताका सूत्र भनेर लोकसेवासँग सम्बन्धित विभिन्न जानकारीहरू, सफलताका सूत्रहरू, लेखहरू प्रकाशित भएको थियो र त्यसबाट चाहिँ वस्तुगत प्रश्नोत्तर लिएर उपस्थित भएकी छु। मेरो नाम हो श्रद्धा श्रेष्ठ र त्योभन्दा अगाडि केही जानकारी दिन चाहन्छु। स्मार्ट क्यारियर एकाडेमीमा काठमाडौँ भ्याली डेभलपमेन्ट अथोरिटी केभिडिएका तयारी कक्षाहरू र साथसाथै नेपाल राष्ट्र ब्याङ्क सहायक द्वितीय प्रिटेस्टको कक्षाहरू, त्यस्तै नेपाल वायु सेवा निगम, नेपाल विद्युत प्राधिकरणका तयारी कक्षाहरू र साथसाथै आइक्यूको छुट्टै कक्षाहरू पनि सञ्चालन भइरहेको छ स्मार्ट करियर एकाडेमीमा। विविध जानकारीको लागि यहाँ दिएको नम्बरमा कन्ट्याक्ट गर्न सक्नुहुनेछ र यही शनिबार दिउँसो 1 बजे नेपाल राष्ट्र ब्याङ्क सहायक द्वितीयको प्रिटेस्टको मोडल एक्जाम, मक एक्जाम हुन लागिरहेको छ। त्यसमा चाहिँ फिडब्याक पनि पाउनुहुनेछ। सहभागिता जनाउनको लागि निम्न नम्बरमा कन्ट्याक्ट गरेर आउन सक्नुहुनेछ र साथसाथै स्मार्ट करियर एकाडेमीलाई चाहिँ गुगल म्यापमा राखिदिएको छु। त्यसमा तपाईँहरूले सर्च गरेर स्मार्ट करियर एकाडेमी अथवा स्मार्ट जिके भनेर सर्च गर्नुभयो भने गुगल म्यापमा हामीलाई भेटाउन सक्नुहुन्छ। त्यसलाई फलो गर्दै आउनु पनि सक्नुहुनेछ। र आजको सुरु गर्नुभन्दा अगाडि हामी ट्विटर, फेसबुक, इन्स्टाग्राम, टेलिग्राममा अभाइलेबल छौँ स्मार्ट जिके 4 नामले, मनोरसा मनोरजा 4 नामले र स्मार्ट करियर एकाडेमी स्मार्ट जिके 4 नामले फेसबुक पेजमा अभाइलेबल छ। लाइक फलो मेसेजहरू पठाउन सक्नुहुनेछ। अब लागौँ आजको प्रश्नोत्तरतर्फ, जसमा पहिलो प्रश्न रहेको छ, वायुमण्डलमा सबैभन्दा धेरै मात्रामा पाइने ग्यास कुन हो? वायुमण्डलमा चाहिँ सबैभन्दा धेरै मात्रामा पाइने ग्यास नाइट्रोजन हो। यो चाहिँ वायुमण्डलमा जति पनि ग्यासहरू रहेको छ त्यसमा चाहिँ नाइट्रोजनले चाहिँ 78.09% ओगटेको छ ग्यासको भोल्युम। त्यस्तै यसको सिम्बल रहेको छ एन, एटोमिक नम्बर 7 रहेको छ र यसलाई खोज गर्ने र आइसोलेट गर्ने व्यक्ति चाहिँ ड्यानियल रदरफोर्ड हुन्। त्यस्तै अर्को प्रश्न रहेको छ, सूर्यको किरण समुद्रको कति गहिराइसम्म पुग्छ? सूर्यको किरण चाहिँ समुद्रको करिब 600 मिटर गहिराइसम्म पुग्दछ। सूर्यको किरण वा प्रकाशको अरू कुरा गर्दाखेरि यसलाई पृथ्वीमा आइपुग्नलाई करिब 8 मिनट 20 सेकेन्ड जति लाग्दछ। प्रकाशको गति हेर्नु भने 3×10^8 मिटर पर सेकेन्ड रहेको छ। हाम्रो भिडियोहरू मन परिरहेको छ भने लाइक गर्नुहोला, च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर बेल आइकन थिच्नुहोला। त्यस्तै अर्को प्रश्न रहेको छ, विश्वको सबैभन्दा ठुलो सागर कुन हो? विश्वको सबैभन्दा ठुलो सागर चाहिँ दक्षिण चाइना सागर हो। यसलाई साउथ चाइना सी भनेर पनि चिनिन्छ। यसको क्षेत्रफल हेर्नुभयो भने चाहिँ करिब 35 लाख वर्ग किलोमिटर रहेको छ। यो चाहिँ प्रशान्त महासागरको एउटा भाग हो र यसको सिमानामा पर्ने देशहरूको कुरा गर्दाखेरि चीन, ताइवान, फिलिपिन्स, मलेसिया, ब्रुनेई, इन्डोनेसिया, सिङ्गापुर र भियतनामहरू पर्दछन्। त्यस्तै अर्को प्रश्न रहेको छ, सबैभन्दा ठुलो र गहिरो महासागर कुन हो? सबैभन्दा ठुलो र गहिरो महासागर प्रशान्त महासागर हो, पेसिफिक ओसन। यसको क्षेत्रफल करिब 16,52,50,000 वर्ग किलोमिटर रहेको छ। यसको सबैभन्दा गहिरो भाग मरियाना ट्रेन्चको द च्यालेन्जर डिप रहेको छ, जसको गहिराई करिब 10,994 मिटर रहेको छ। त्यस्तो अर्को प्रश्न रहेको छ, अफगानिस्तानको पुरानो नाम के हो? अफगानिस्तानको पुरानो नाम गान्धारा हो। त्यस्तै फिलिपिन्सको पुरानो नाम के हो? फिलिपिन्सको पुरानो नाम चाहिँ श्री विजय हो। त्यस्तै क्यानाडाको राष्ट्रिय जनावर के हो? क्यानाडाको राष्ट्रिय जनावर चाहिँ घोडा हो। त्यस्तै मालदिव्सको संसदलाई मजलिस भनिन्छ भने इजिप्टको संसदलाई के भनिन्छ? मजलिस। त्यस्तै युरोपको कारखानाको नामले कुन देश परिचित छ? युरोपको कारखाना भनेर चाहिँ बेल्जियम परिचित रहेको छ। त्यस्तै अर्को प्रश्न रहेको छ, बृहस्पतिपछि ठुलो ग्रह कुन हो? बृहस्पति अर्थात् जुपिटरपछि ठुलो ग्रह चाहिँ शनि वा स्याटर्न रहेको छ। त्यस्तै अर्को प्रश्न रहेको छ, सूर्यबाट तेस्रो नजिक रहेको ग्रह कुन हो? सूर्यबाट तेस्रो नजिक रहेको ग्रह पृथ्वी अथवा अर्थ हो। सबैभन्दा नजिक मर्कुरी, त्यसपछि भेनस, त्यसपछि अर्थ।
त्यस्तै अर्को प्रश्न रहेको छ, भारतले अन्तरिक्षमा छोडेको पहिलो रकेट कुन हो? भारतले अन्तरिक्षमा छोडेको पहिलो रकेट रोहिणी 75, रोहिणी 75 रहेको छ। त्यस्तै रुसको लुना 2 नामक यान चन्द्रमामा कहिले अवतरण गर्यो? रुसको लुना 2 नामक यान चाहिँ चन्द्रमामा सन् 1959 सेप्टेम्बर 12 तारिकका दिन अवतरण गरेको थियो। त्यस्तै नेपालमा कृषिका लागि सबैभन्दा उपयुक्त मानिने माटो कुन हो? नेपालमा चाहिँ कृषिका लागि सबैभन्दा उपयुक्त मानिने माटो चाहिँ तलैया माटो हो। नेपालमा विशेष गरी पाङ्गो माटो, रातो फुस्रे माटो, बलौटे माटो, हिमाली माटो र तलैया माटो गरी कुल 5 प्रकारका माटोहरू पाइन्छन्। जसमध्ये तलैया माटो चाहिँ सबैभन्दा मलिलो र कृषि योग्य मानिन्छ। यो तलैया माटो चाहिँ झारपात, पतेङ्गर, हिलो आदि इत्यादि कुहिएर र ताल तलाउको पानी सुकेर बनेको हुन्छ र एकदमै मलिलो हुने कारणले गर्दाखेरि चाहिँ कृषि योग्य रहेको हुन्छ। त्यस्तै अर्को प्रश्न रहेको छ, नेपालमा वृक्षारोपणको प्रारम्भ कहिलेबाट भएको हो? नेपालमा चाहिँ वृक्षारोपणको प्रारम्भ विक्रम सम्बत 2002 सालदेखि भएको हो। त्यस्तै अर्को प्रश्न रहेको छ, चिनसँग मात्र सिमाना जोडिएका जिल्लाहरू कति रहेका छन्? चिनसँग मात्र सिमाना जोडिएका जिल्लाहरू चाहिँ नेपालका 13 जिल्ला रहेको छ र यी 13 जिल्लाहरू पूर्वदेखि पश्चिमको क्रममा हेर्नुभयो भने के पर्दछ त, सङ्खुवासभा, सोलुखुम्बु, दोलखा, सिन्धुपाल्चोक, रसुवा, धादिङ, गोर्खा, मनाङ, मुस्ताङ, डोल्पा, मुगु, हुम्ला र बझाङ पर्दछन्। यी 13 जिल्लाहरू चाहिँ चिनसँग मात्र सिमाना जोडिएका जिल्लाहरू हुन्। त्यस्तै अर्को प्रश्न रहेको छ, तोरीका लागि चितवन प्रसिद्ध छ भने भोजपुर के का लागि प्रसिद्ध छ? तोरीका लागि चितवन प्रसिद्ध भए जस्तै भोजपुर चाहिँ खुकुरीका लागि प्रसिद्ध रहेको छ। त्यस्तै अर्को प्रश्न रहेको छ, अदुवा खेतीका लागि प्रसिद्ध जिल्ला कुन हो? अदुवा खेतीको लागि प्रसिद्ध जिल्ला भने सल्यान जिल्ला रहेको छ। त्यस्तै अर्को प्रश्न रहेको छ, भीमसेन थापाको समयमा नेपाललाई कति जिल्लामा विभाजन गरिएको थियो? भीमसेन थापाको पालामा चाहिँ नेपाललाई 39 जिल्लामा विभाजन गरिएको थियो। त्यस्तै नेपालमा सबैभन्दा कम पानी पर्ने जिल्ला कुन हो? नेपालमा सबैभन्दा कम पानी पर्ने जिल्ला चाहिँ मुस्ताङ हो। मुस्ताङको लोमाङथाङ र लोमाङथाङ चाहिँ मुस्ताङ जिल्लाको पुरानो नाम पनि हो, त्यो पनि याद राख्नु होला। त्यस्तै अर्को प्रश्न रहेको छ, नेपालमा मनसुनी वर्षा कति अवधिसम्म हुन्छ? नेपालमा चाहिँ मनसुनी वर्षा 4 महिना अवधिसम्म चाहिँ हुने गर्दछ। त्यस्तै विश्वमा हाल कतिवटा भूपरिवेष्टित राष्ट्रहरू रहेका छन्? विश्वमा चाहिँ हाल 44 भूपरिवेष्टित राष्ट्रहरू रहेका छन्। र तपाईँहरूले कमेन्ट बक्समा कमेन्ट गर्नुपर्ने हुन्छ, भूपरिवेष्टित राष्ट्रहरूमध्येमा सबैभन्दा ठुलो राष्ट्र कुन हो भनेर चाहिँ कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। अब भिडियोहरू मन परेको छ भने लाइक गर्नुहोला, च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर बेल आइकन थिच्नुहोला। त्यस्तै अर्को प्रश्न रहेको छ, फ्रान्सको राजक्रान्ति कहिले भएको थियो? फ्रान्सको राजक्रान्ति सन् 1799 भएको थियो। त्यस्तै लिग अफ नेसनको स्थापना कहिले भएको थियो? लिग अफ नेसनको स्थापना सन् 1920 जनवरी 10 तारिकका दिन भएको थियो। त्यस्तै अर्को प्रश्न रहेको छ, गाई जात्राको चलन जयप्रकाश मल्लको पालामा भएको हो भने बिस्केट जात्रा कुन राजाको पालामा भएको हो? गाई जात्राको चलन जयप्रकाश मल्लको पालामा भएको हो भने बिस्केट जात्रा चाहिँ जगज्योति मल्लको पालामा भएको हो। त्यस्तै अर्को प्रश्न रहेको छ, पात्रो प्रकाशन कुन राणा प्रधानमन्त्रीको पालामा भएको हो? पात्रो प्रकाशन चाहिँ रणदीप सिंहको पालामा भएको हो। त्यस्तै अक्षय तृतीया कहिले पर्दछ? अक्षय तृतीया चाहिँ वैशाख शुक्ल तृतीयामा पर्दछ। त्यस्तै अर्को रहेको छ, नेवारी भाषा कुन लिपिमा लेखिन्छ?
नेवारी भाषा चाहिँ रञ्जना लिपिमा लेखिन्छ, नेपाली भाषा चाहिँ देवनागरी लिपिमा लेखिन्छ। त्यस्तै अन्तिम प्रश्न रहेको छ, नेपाललाई त्रेता युगमा के भनिन्थ्यो? नेपाललाई चाहिँ त्रेता युगमा चाहिँ तपोवन भन्ने गरिन्थ्यो। हस्त, यसको साथै म आजको भिडियो यहीँ टुङ्गा जान्छु। हामी ट्विटर, फेसबुक, इन्स्टाग्राम, टेलिग्राममा अभाइलेबल छौँ स्मार्ट जिके फर नामले, मनोहर सर मनोहर झा फोर नामले, र साथसाथै स्मार्ट करियर एकाडेमी स्मार्ट जिके फोर नामले अभाइलेबल छ फेसबुक पेजमा। लाइक, फलो, मेसेजहरू पठाउन सक्नुहुनेछ। विभिन्न तयारी कक्षाहरू सञ्चालन भइरहेको छ स्मार्ट करियर एकाडेमीमा। यदि यी कक्षाहरूमा भाग लिन चाहनुहुन्छ, समावेश हुन चाहनुहुन्छ भने जानकारीका लागि दिएको नम्बरमा कल गरेर विभिन्न कुराहरू बुझ्न सक्नुहुनेछ। क्लासेसहरू कहिले र कुन बेला र के भइरहेको छ भनेर बुझ्न जान्न सक्नुहुनेछ। र यो शनिबार चाहिँ मक एक्जाम हुन लागिरहेको छ, तयारीको लागि यदि बसिराख्नु भएको छ र नेपाल राष्ट्र ब्याङ्क सहायक दूतको पिट यसमा कस्तो प्रकारको क्वेसनहरू आउँछ र फिडब्याक पनि तपाईँहरूलाई चाहिरहेको छ भने चाहिँ स्मार्ट करियर एकाडेमीमा आउन सक्नुहुनेछ। दिउँसो 1 बजीदेखि हुन गइरहेको छ एक्जाम चाहिँ, त्यहाँ आएर सम्पर्क गरेर तपाईँहरूले भाग लिन सक्नुहुनेछ। हस् त, यदि हाम्रो भिडियोहरू मन परेछ भने लाइक, सब्सक्राइब, कमेन्ट, सजेस्ट र सेयर गर्दै गर्नुहोला। धन्यवाद।